नमस्कार, कार्यक्रम दैनिक थोक मूल्य विवरणमा तपाईँलाई स्वागत छ। म राजाराम डङ्गोल। तपाईँ तरकारी तथा फलफुलहरूको दैनिक थोक मूल्य विवरण हरेक दिन बिहान 9 बजेको समाचारपछि र बेलुका 6 बजेको समाचारपछि कृषि रेडियो 101.5 मेगाहर्जको साथै विभिन्न सामाजिक सञ्जालबाट एकैसाथ सुन्न सक्नुहुन्छ। कार्यक्रम दैनिक थोक मूल्य विवरणमा हामी धादिङको धुनबिसी छ धार्की तरकारी बजार र काठमाडौँको कालीमाटी फलफुल तथा तरकारी बजारको दैनिक थोक मूल्य विवरण प्रस्तुत गर्छौं। आउनुहोस् कार्यक्रम दैनिक थोक मूल्य विवरणको सुरु गरौं। धादिङको धुनबिसी छ धार्के तरकारी बजारमा रहेको तरकारीको थोक मूल्य विवरणबाट लसुन प्रति किलो 90 देखि 100 रुपियाँसम्म, बन्दा प्रति किलो 18 देखि 20 रुपियाँसम्म, काउली प्रति किलो 30 देखि 32 रुपियाँसम्म, गोलभेडा प्रति किलो 30 देखि 35 रुपियाँसम्म, फर्सी सन्डोबी प्रति किलो 30 देखि 35 रुपियाँसम्म, डल्ले फर्सी प्रति किलो 15 देखि 20 रुपियाँसम्म, अदुवा लोकल प्रति किलो 160 देखि 170 रुपियाँसम्म, हेटौँडे अदुवा प्रति किलो 90 देखि 200 रुपियाँसम्म, भोसे अदुवा प्रति किलो 210 देखि 220 रुपियाँसम्म, हरियो प्याज प्रति किलो 35 देखि 40 रुपियाँसम्म, हरियो धनियाँ प्रति किलो 30 देखि 32 रुपियाँसम्म, रायोको साग प्रति किलो 70 देखि 75 रुपियाँसम्म, तरुल लातो प्रति किलो 90 देखि 100 रुपियाँसम्म, सेतो तरुल प्रति किलो 35 देखि 40 रुपियाँसम्म, ब्रोकाउली प्रति किलो 70 देखि 75 रुपियाँसम्म, टाटे सिमी प्रति किलो 50 देखि 55 रुपियाँसम्म, बकुला प्रति किलो 45 देखि 50 रुपियाँसम्म, कोइरालो प्रति किलो 320 देखि 350 रुपियाँसम्म, गुन्द्रुक प्रति किलो 150 देखि 170 रुपियाँसम्म, फर्सीको मुन्टा प्रति मुठा 25 देखि 30 रुपियाँसम्म, लौका प्रति किलो 15 देखि 20 रुपियाँसम्म, मटर कोसा प्रति किलो 75 देखि 80 रुपियाँसम्म, हरियो छ्यापी प्रति किलो 30 देखि 35 रुपियाँसम्म, माछे खुर्सानी प्रति किलो 45 देखि 50 रुपियाँसम्म, भेडे खुर्सानी प्रति किलो 70 देखि 80 रुपियाँसम्म, कालो पिरो खुर्सानी प्रति किलो 70 देखि 75 रुपियाँसम्म, लामो पिरो खुर्सानी प्रति किलो 60 देखि 65 रुपियाँसम्म, काँक्रो लोकल प्रति किलो 50 देखि 55 रुपियाँसम्म, काँक्रो हाइब्रिड प्रति किलो 15 देखि 20 रुपियाँसम्म रहेको छ। तपाईँले भर्खरै सुन्नुभयो धादिङको धुनबिसी छ धार्के तरकारी बजारमा रहेको तरकारीको थोक मूल्य विवरण। अब भने लागौं काठमाडौँको कालीमाटी फलफुल तथा तरकारी बजारको दैनिक थोक मूल्य विवरणतर्फ। गोलभेडा ठुलो नेपाली प्रति किलो 40 देखि 50 रुपियाँसम्म, गोलभेडा ठुलो भारतीय प्रति किलो 60 देखि 70 रुपियाँसम्म, गोलभेडा सानो लोकल प्रति किलो 30 देखि 40 रुपियाँसम्म, गोलभेडा सानो भारतीय प्रति किलो 40 देखि 50 रुपियाँसम्म, गोलभेडा सानो तराई प्रति किलो 40 देखि 50 रुपियाँसम्म, आलु रातो प्रति किलो 45 देखि 50 रुपियाँसम्म, आलु रातो भारतीय प्रति किलो 45 देखि 50 रुपियाँसम्म, आलु सेतो प्रति किलो 40 देखि 45 रुपियाँसम्म, प्याज सुकेको भारतीय प्रति किलो 65 देखि 70 रुपियाँसम्म, गाजर लोकल प्रति किलो 50 देखि 60 रुपियाँसम्म, गाजर तराई प्रति किलो 40 देखि 50 रुपियाँसम्म, भन्दा लोकल प्रति किलो 40 देखि 50 रुपियाँसम्म, स्थानीय काउली प्रति किलो 40 देखि 50 रुपियाँसम्म, स्थानीय काउली च्यापो प्रति किलो 60 देखि 70 रुपियाँसम्म, सेतो मुला हाइब्रिड प्रति किलो 40 देखि 50 रुपियाँसम्म, भन्टा लाम्चो प्रति किलो 30 देखि 40 रुपियाँसम्म, भन्टा डल्लो प्रति किलो 50 देखि 60 रुपियाँसम्म, तने बोडी प्रति किलो 100 देखि 120 रुपियाँसम्म, मकै बोडी प्रति किलो 140 देखि 150 रुपियाँसम्म, मटर कोसा प्रति किलो 80 देखि 90 रुपियाँसम्म, घिउसिमी लोकल प्रति किलो 90 देखि 100 रुपियाँसम्म, घिउसिमी हाइब्रिड प्रति किलो 90 देखि 100 रुपियाँसम्म, घिउसिमी राजमा प्रति किलो 110 देखि 120 रुपियाँसम्म, टाटे सिमी प्रति किलो 130 देखि 140 रुपियाँसम्म, मटर कोसा प्रति किलो 150 देखि 200 रुपियाँसम्म, तिते करेला प्रति किलो 70 देखि 80 रुपियाँसम्म, लौका प्रति किलो 40 देखि 50 रुपियाँसम्म, पर्वत लोकल प्रति किलो 110 देखि 120 रुपियाँसम्म, पर्वत तराई प्रति किलो 90 देखि 100 रुपियाँसम्म, चिचिन्डो प्रति किलो 70 देखि 80 रुपियाँसम्म, घिरौला प्रति किलो 60 देखि 70 रुपियाँसम्म, झिगुनी प्रति किलो 70 देखि 80 रुपियाँसम्म, फर्सी पाकेको प्रति किलो 40 देखि 45 रुपियाँसम्म, फर्सी हरियो लाम्से प्रति किलो 20 देखि 30 रुपियाँसम्म, हरियो फर्सी डल्ले प्रति किलो 15 देखि 30 रुपियाँसम्म, भेँडी प्रति किलो 100 देखि 110 रुपियाँसम्म, सखरखण्ड प्रति किलो 70 देखि 80 रुपियाँसम्म, रायोको साग प्रति किलो 70 देखि 80 रुपियाँसम्म, पालुको साग प्रति किलो 120 देखि
देखि 130 रुपियाँसम्म, चम्सुरको साग प्रति किलो 120 देखि 130 रुपियाँसम्म, तोरीको साग प्रति किलो 40 देखि 50 रुपियाँसम्म, मेथीको साग प्रति किलो 120 देखि 130 रुपियाँसम्म, प्याज हरियो प्रति किलो 50 देखि 60 रुपियाँसम्म, बकुला प्रति किलो 120 देखि 130 रुपियाँसम्म, च्याउकन्या प्रति किलो 160 देखि 200 रुपियाँसम्म, च्याउ डल्ले प्रति किलो 320 देखि 350 रुपियाँसम्म, कुरिलो प्रति किलो 350 देखि 400 रुपियाँसम्म, न्युरो प्रति किलो 90 देखि 100 रुपियाँसम्म, ब्रोकाउली प्रति किलो 100 देखि 120 रुपियाँसम्म, चुकुन्दर प्रति किलो 60 देखि 70 रुपियाँसम्म, सजिवन प्रति किलो 70 देखि 80 रुपियाँसम्म, कोइरालो प्रति किलो 300 देखि 350 रुपियाँसम्म, रातो बन्दा प्रति किलो 50 देखि 60 रुपियाँसम्म, जिरीको साग प्रति किलो 70 देखि 80 रुपियाँसम्म, गाँठकोपी प्रति किलो 60 देखि 70 रुपियाँसम्म, सेलरी प्रति किलो 120 देखि 150 रुपियाँसम्म, सुपको साग प्रति किलो 120 देखि 130 रुपियाँसम्म, पुदिना प्रति किलो 120 देखि 150 रुपियाँसम्म, घाँटे मुला प्रति किलो 70 देखि 80 रुपियाँसम्म, इमली प्रति किलो 140 देखि 150 रुपियाँसम्म, तामा प्रति किलो 90 देखि 100 रुपियाँसम्म, तोफु प्रति किलो 150 देखि 170 रुपियाँसम्म, गुन्द्रुक प्रति किलो 250 देखि 300 रुपियाँसम्म, स्याउ फुसी प्रति किलो 300 देखि 350 रुपियाँसम्म, केरा दर्जन 130 देखि 140 रुपियाँसम्म, कागती प्रति किलो 300 देखि 350 रुपियाँसम्म, अनार प्रति किलो 280 देखि 300 रुपियाँसम्म, अङ्गुर हरियो प्रति किलो 200 देखि 220 रुपियाँसम्म, अङ्गुर कालो प्रति किलो 280 देखि 300 रुपियाँसम्म, तरबुजा हरियो प्रति किलो 40 देखि 50 रुपियाँसम्म, मौसम प्रति किलो 160 देखि 180 रुपियाँसम्म, जुनार प्रति किलो 250 देखि 300 रुपियाँसम्म, भुइँकटार प्रति गोटा 150 देखि 200 रुपियाँसम्म, काँक्रो लोकल प्रति किलो 45 देखि 65 रुपियाँसम्म, काँक्रो हाइब्रिड प्रति किलो 20 देखि 30 रुपियाँसम्म, रुख कटार प्रति किलो 60 देखि 70 रुपियाँसम्म, मेवा नेपाली प्रति किलो 90 देखि 100 रुपियाँसम्म, मेवा भारतीय प्रति किलो 90 देखि 100 रुपियाँसम्म, अभोगाडो प्रति किलो 500 देखि 600 रुपियाँसम्म, अदुवा प्रति किलो 260 देखि 280 रुपियाँसम्म, खुर्सानी सुकेको प्रति किलो 400 देखि 450 रुपियाँसम्म, खुर्सानी हरियो प्रति किलो 90 देखि 100 रुपियाँसम्म, खुर्सानी हरियो बुलेट प्रति किलो 90 देखि 100 रुपियाँसम्म, खुर्सानी हरियो मासे प्रति किलो 80 देखि 90 रुपियाँसम्म, भेडी खुर्सानी प्रति किलो 100 देखि 120 रुपियाँसम्म, लसुन हरियो प्रति किलो 100 देखि 150 रुपियाँसम्म, हरियो धनियाँ प्रति किलो 60 देखि 100 रुपियाँसम्म, लसुन सुकेको चालिस प्रति किलो 270 देखि 280 रुपियाँसम्म, लसुन सुकेको नेपाली प्रति किलो 180 देखि 200 रुपियाँसम्म, छ्यापी सुकेको प्रति किलो 180 देखि 200 रुपियाँसम्म, छ्यापी हरियो प्रति किलो 120 देखि 130 रुपियाँसम्म, ताजा मासु रहु प्रति किलो 330 देखि 350 रुपियाँसम्म, ताजा मासु बछुवा प्रति किलो 250 देखि 260 रुपियाँसम्म, ताजा मासु छडी प्रति किलो 250 देखि 280 रुपियाँसम्म, ताजा मासु मङ्गुरी प्रति किलो 330 देखि 350 रुपियाँसम्म रहेको छ। कालीमाटी फलफुल तथा तरकारी बजारको दैनिक थोक मूल्य विवरणसँगै आजको कार्यक्रम दैनिक थोक मूल्य विवरणबाट म राजाराम डोङ्गल पनि बिदा हुन्छु। नमस्ते।